हेलो गाइज, आज शनिबारको दिन थियो। त्यही भएर म चाहिँ मस्तले आनन्दसँग 10 बजे उठेँ र यसो बाहिर चेक गर्दाखेरि चाहिँ घाम लागिसकेको रहेछ। शनिबारको दिन एकदम धेरै काम थियो, त्यही भएर चाहिँ म अब फ्रेस हुनतर्फ लागेँ। अनि हिजो बेलुका भिजाएर राखेको लुगा एक बाटा थियो, त्यो लुगा मस्तले बाहिर बसेर धोएर चाँडो खाना बनाएर टक्कसँग एक थाल भात खाएँ। खाना खाएर भ्याएपछि सबै जुठो भाँडा चाहिँ टक्क लाएर माझेँ। अनि त्यसपछि चाहिँ अब मैले घामको अवस्था हेरेँ, घाम लागिरहेको थियो राम्रै। त्यही भएर चाहिँ अब म नुहाउने तयारी गर्न थालेँ। यहाँनिर गिजर छैन, पानी तताउँदै नुहाउँदै गर्दाखेरि चाहिँ लामै प्रोसेस हेक्टिकै हुन्छ। अनि गाइज, आई एम न्यू अन युट्युब, प्लिज सब्सक्राइब माई युट्युब च्यानल र मलाई सपोर्ट गर्नुहोला। त्यसपछि यहाँनिर मैले लिएको छु डर्माकोको फेस वास, विच इज भेरी गुड। नुहाएर निक्लेपछि चाहिँ मैले कफी खाएँ अनि त्यसपछि एकछिन बेडमै बसेँ। त्यसपछि पालो आउँछ मोइस्चराइजर युज गर्ने। ह्यान्ड र बडी मोइस्चराइज गर्नको लागि आई युज निभिया मोइस्चराइजर, अनि यो चाहिँ छ सोनाटाको लिप गार्ड, विच इज भेरी गुड। त्यसपछि मैले चाहिँ मेरो बाँसको जरा जस्तो कपाललाई फिक्स गर्न चाहिँ लिभन सेरम युज गर्छु, विच इज गुड। अनि यति गरेपछि अब भोक लागिसकेको थियो, त्यही भएर मैले चाहिँ यहाँनिर दामी चटपट बनाएँ र म र मेरो दिदी भएर यो चटपट इन्जोय गऱ्यौँ। चटपट भ्याएपछि चाहिँ यो हो भए, यो चाहिँ मेरो फेभरेट। त्यसपछि मैले यो पनि खाएँ। अब काम सबै सकिसकेको थियो, त्यही भएर एकछिन म चाहिँ अब नक्कल पारेर रिल सिल बनाएँ। अब शनिबारको दिन चाँडो खाना खाने भन्ने प्लान थियो। ग्यास अन गर्दाखेरि ग्यास सकिएछ। अब एक त शनिबार, त्यसमाथि बेलुका काठमाडौँतिर चाहिँ डेलिभरी नहुँदो रहेछ। शनिबारको दिन चाहिँ घरबाट बाहिर ननिक्लिकन यो दिनलाई चाहिँ इन्जोय गरेर घरभित्रै बस्ने भनेको कहाँ पाउनु। त्यसपछि चिसोमा बाहिर गएर दुईटा मारिगोल्ड बिस्कुट अनि त्यसपछि मोमो चाउमिन बोकेर आयौँ। अनि त्यसपछि अब मोमो चाउमिन ल्याएपछि त यत्तिकै खुसी लाग्न थाल्यो। ग्यास सकेको पनि खुसी नै भयौँ हामी। अनि त्यसपछि तातो चाउमिन र मोमो टक्क लाएर चपस्टिकमा राखेर गमका गम खान थाल्यौँ। दिस वाज माई फर्स्ट ब्लग गाइज। सपोर्ट मी, राम्रो लागेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला एन्ड किप सपोर्टिङ मी, आई विल बी रेगुलर। अनि यतिले नगाएर मैले चोको पाई पनि खाएँ।